वेलकम टु स्मार्ट जीके मा तपाईहरुलाई स्वागत छ। आज 2080 साल चैत्र महिनाको 15 गते, हिजो चैत महिनाको 14 गते तपाईहरु राष्ट्रिय वाणिज्य बैंक तह 5 को परीक्षा नगद र प्रशासन दुवै सम्पन्न गरिसक्नुभयो। अब धेरै विद्यार्थी नेपाल राष्ट्र बैंक तयारी गर्ने सोच्दै हुनुहुन्छ होला, जमर्को गर्न सुरु गर्नु पर्यो र यो तपाईको सुरुवातलाई किक स्टार्ट दिनको लागि, रिस्टार्ट गर्नको लागि आजबाट 20 दिनसम्म हरेक दिन दिनको 100 वटा प्रश्न ल्याउने गरी नेपाल राष्ट्र बैंक एसिस्टेन्ट प्री टेस्ट स्पेशल क्याप्सुल सुरु गरेको छु। आज डे 1 रहेको छ र मिक्स सेट कहिले एक्ट कहिले म्यानेजमेन्ट मात्रै कम्प्युटर मात्रै ल्याउने गर्ने छु र आज दिन 1 हो र आजबाट हेर्नुहुन्छ भने जम्मै 20 दिन बाँकी छ तपाईहरुको एनआरबी प्री टेस्टको लागि। 2000 वटा प्रश्न सुन्नु भयो भने सकेसम्म तपाईले प्री टेस्ट पास चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ, जुन 2074 सालदेखिको मेरो एक्सपिरियन्स रहेको छ नेपाल राष्ट्र बैंक प्री टेस्टको लागि। र अर्को कुरा याद गर्नुस्, 2081 साल वैशाख 5 गते 11 बजे तपाईहरुको परीक्षा हो र सहायक निर्देशकको 2081 साल वैशाख 7 गते 3 बजे परीक्षा रहेको छ। रामनवमीका दिन तपाईहरुको परीक्षा भएकोले तपाईहरु राम्रो गर्नुहुन्छ भन्ने मेरो आशा रहेको छ। आजको पहिलो प्रश्नबाट लागौं र आजको पहिलो प्रश्न रहेको छ, व्यवस्थापनको अर्थ पूर्वानुमान गर्नु तथा योजना बनाउनु, संगठित गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु हो। यो परिभाषा कसले दिएका हुन्? हेनरी फोयलले यो परिभाषा दिनुभएको हो। र 2 नम्बर प्रश्नमा जानुभन्दा पहिल्यै राष्ट्रिय वाणिज्य बैंक सकाएर बस्नुभएका विद्यार्थीहरू यदि कक्षा पनि लिन चाहनुहुन्छ भने आजसम्म मात्रै छुट रहेको छ, जस सम्बन्धी म तपाईहरुलाई एउटा सानो भिडियो सुनाउने छु। नमस्कार, स्मार्ट जीके मा यहाँहरु सबैलाई स्वागत छ र स्मार्ट जीके टिम तर्फबाट 2080 सालको होलीको सम्पूर्णमा शुभकामना। साथै स्मार्ट जीकेले होली स्पेशल अफर पनि लिएर आएको छ। स्मार्ट जीकेबाट जुनसुकै कोर्स खरिद गर्दा फेरि ओल्ड स्टुडेन्टलाई 50% डिस्काउन्ट र न्यू स्टुडेन्टलाई 30% डिस्काउन्ट रहेको छ। यो अफर चैत्र 10 गतेदेखि लिएर चैत्र 15 गतेसम्मलाई मात्र मान्य हुनेछ र स्मार्ट जीकेमा बैंकिङ निजामती संस्थानको क्लासहरु लिन चाहनुहुन्छ र यो अफरको लाभ उठाउन चाहनुहुन्छ भने यहाँ दिएको फेसबुक आइडी र यहाँ दिएको हाम्रो नम्बरमा कल मेसेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त धन्यवाद। र प्रदीप सरको कक्षा अस्ति भर्खरबाट सुरु भइसकेको छ। म्यानेजमेन्ट, अकाउन्ट, बैंकिङ र एक्टको कक्षा बिहान 4 बजेदेखि र बेलुका कम्प्युटर र म्याथमेटिक्स चल्दैछ। त्यही भएर कक्षा एनआरबी को लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र एनआरबी को ओल्ड स्टुडेन्टलाई जम्मी 1000 रहेको छ प्री टेस्टको लागि। अगाडि बढौं, दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न रहेको छ, संगठनात्मक लक्ष्य हासिल गर्नको लागि मानिसहरूद्वारा तथा उनीहरूको साथमा कार्य गराउने कलालाई के भनिन्छ? व्यवस्थापन भनिन्छ। हेनरी फोयलले व्यवस्थापनका क्षेत्रमा अपनाएको कार्यगत दृष्टिकोण अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरेका छन्? 8 भागमा। कर्मचारी तन्त्रका जन्मदाता भनेर कसलाई चिनिन्छ? म्याक्स वेबरलाई चिनिन्छ। व्यवस्थापनमा विशिष्टीकरणको सिद्धान्तलाई के पनि भनिन्छ? श्रम विभाजनको सिद्धान्त। कर्मचारी तन्त्र भनेको संगठन ढाँचाको यस्तो नमुना हो जो अधिकारको वैधानिक एवं औपचारिक व्यवस्थामा आधारित हुन्छ। यो परिभाषा कसको हो? रिकी डब्ल्यू ग्रिफनको हो। ब्युरोक्रेसी शब्द कुन भाषाबाट आएको हो? फ्रेन्च भाषाबाट। व्यावसायिक वातावरण त्यस्ता अवस्था, घटना एवं प्रभावहरूको समग्रता हो जसले व्यवसायको वरिपरि रहेर त्यसलाई असर पारी रहेका हुन्छन्। यो परिभाषा कसको हो? केथ डेभिसको। व्यावसायिक वातावरणलाई कति भागमा विभाजन गर्न सकिन्छ? 2 भागमा। व्यवसायको बाहिरी वातावरणलाई कति भागमा विभाजन गर्न सकिन्छ? 5 भागमा। संगठनले अपेक्षा गरेको नतिजालाई के भनिन्छ? उद्देश्य, पर्पस।
लेखा अभिलेखनलाई मुद्रा वा मुद्राको हस्तान्तरण सम्बन्धी व्यावसायिक कारोबारहरूलाई लेखाका बहीहरूमा शुद्ध रूपमा अभिलेख गर्ने विज्ञान वा कला हो। यो भनाइ कसको हो? आर.एन. एन्थोनी। प्रत्येक आर्थिक कारोबारको दोहोरो प्रभाव पर्ने गरी लेखा अभिलेख तयार पार्ने पद्धतिलाई के भनिन्छ? दोहोरो लेखा प्रणाली भनिन्छ। कुन आर्थिक वर्षदेखि दोहोरो लेखा प्रणाली नेपालमा कार्यान्वयनमा आएको हो? आर्थिक वर्ष 2019 र 20। दोहोरो लेखा प्रणालीले कारोबारको प्रभाव कुन कुन पक्षमा देखिने गरी अभिलेख राख्दछ? डेबिट र क्रेडिट। व्यावसायिक नाफा नोक्सानको अवस्था पत्ता लगाउने आधारको रूपमा भूमिका निर्वाह गर्ने लेखा प्रणाली कुन हो? दोहोरो लेखा प्रणाली। दोहोरो लेखा प्रणालीका प्रवर्तक कसलाई मानिन्छ? फ्रा लुइसका बार्टोलोमियो डी प्यासियोली। यो भनेको फुल नेम हो, याद गर्नुहोला, लुका प्यासियोलीको फुल नेम सोध्न सक्छ। दोहोरो लेखा प्रणालीमा आधारित नभएको लेखा प्रणालीलाई के भनिन्छ? इन्कम्प्लिट अकाउन्टिङ सिस्टम। कार्यालयमा हुने गरेको दैनिक कारोबारहरूको अभिलेख राख्ने पुस्तिका कुन हो? दैनिक पुस्तिका। डे बुक अंग्रेजीमा भनिन्छ। सन्तुलन परीक्षण डेबिट क्रेडिटको नियम अनुसार तयार पारिने हुँदा यसको डेबिट पक्ष र क्रेडिट पक्षको समीकरण कस्तो हुनु पर्दछ? डेबिट पक्ष र क्रेडिट पक्ष बराबर हुनु पर्दछ। यदि देशको अर्थव्यवस्थाको बाँकी संसारसँग कुनै आर्थिक सम्बन्ध भएन भने यसलाई कस्तो अर्थव्यवस्था भनिन्छ? बन्द अर्थव्यवस्था भनिन्छ। यदि देशको अर्थव्यवस्थाको बाँकी संसारसँग आर्थिक सम्बन्ध छ भने यसलाई कस्तो अर्थव्यवस्था भनिन्छ? खुला अर्थव्यवस्था भनिन्छ। कुन अर्थशास्त्रीले दिएको परिभाषामा मानवीय कार्यलाई भौतिक र अभौतिक कार्य गरी दुई भागमा विभाजन गरिएको छ? मार्शल। भौतिक सुख सुविधाले मात्र मानिसको कल्याणमा वृद्धि गर्दैन भनी मार्शलको परिभाषालाई कसले आलोचना गरेका थिए? रबिन्सले। सन् 1932 मा प्रकाशित पुस्तक नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स कसको कृति थियो? रबिन्सको कृति थियो। अर्थशास्त्रका परम्परागत विषयवस्तुहरूभित्र तल दिएको मध्ये कुन पर्दैन? सूक्ष्म अर्थशास्त्र पर्दैन। भूमि, श्रम, पुँजी, संगठन जस्ता साधनहरूका विशेषता र यिनीहरूसँग सम्बन्धित नियमको अध्ययन कुन विषयवस्तुभित्र समावेश गरेर गरिन्छ? उत्पादन भित्र। सरकारको आय तथा व्ययको विवरणलाई के भनिन्छ? राजस्व। अर्थशास्त्रको परिभाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? उत्पादन। सरकारले विभिन्न स्रोतबाट संकलन गरेको आम्दानी कुन क्षेत्रमा खर्च गर्दछन्? जनकल्याण क्षेत्रमा। राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14। नेपाल राष्ट्र बैंकको स्थापना कुन कानून अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012। हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानून कुन हो? नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 माघ 17बाट। नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेव। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मनाङ्क। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। तामाका सिक्का चलाउने मल्ल राजा रत्नमल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 11 वटा। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट
कहिले बजारमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 6 रु 5 को नोट ल्याएको हो। नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदरमुलुकी खानाबाट। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जयप्रकाश मल्लले चलाएको 2x2 मिलिमिटर व्यास भएको मुद्रा। कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालय शमशेर जंगबहादुर राणा। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? खजान्ची नरेन्द्र राजको। राजा त्रिभुवन र प्रधानमन्त्री युद्ध शमशेरको पालामा बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी वीर विक्रम शाह। विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्ल। छालाको मुद्रा कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्ल। राणा कालमा मुद्रा विनिमय सम्बन्धी कार्य कसले गर्दथे? शराब खानाले। तहगत बैंकिङ भन्नाले के बुझिन्छ? बैंक तथा वित्तीय संस्थाको वर्गीकरण पद्धति बुझिन्छ। तहगत बैंकिङ प्रणाली किन महत्त्वपूर्ण छ? बैंकको नियमन, व्यवस्थापन तथा नियन्त्रण गर्नका लागि। नेपाल राष्ट्र बैंकले वित्तीय कारोबार गर्न इजाजत जारी गरी हाल वित्तीय कारोबार गर्न इजाजत प्रदान गरी हाल वित्तीय कारोबार गर्दै आएको बैंक तथा वित्तीय संस्थालाई कति भागमा वर्गीकरण गरिएको छ? 4 भागमा। बैंक तथा वित्तीय संस्थाको वर्गीकरण कुन ऐनले व्यवस्था गरेको छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा वर्गीकरण सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 5 मा। बैंक तथा वित्तीय संस्थाले ग्राहक पहिचानका लागि प्रयोग गर्ने फारमलाई के भनिन्छ? केवाईसी भनिन्छ। 57 नम्बर प्रश्नमा जानुभन्दा अगाडि हाल होली सम्बन्धी केही जानकारी गराउँछु। सबैलाई स्वागत छ र स्मार्ट जीके टिम तर्फबाट 2080 सालको होलीको सम्पूर्णमा शुभकामना। साथै स्मार्ट जीकेले होली स्पेशल अफर पनि लिएर आएको छ। स्मार्ट जीकेबाट जुनसुकै कोर्स खरिद गर्दा फेरि ओल्ड स्टुडेन्टलाई 50% डिस्काउन्ट र न्यू स्टुडेन्टलाई 30% डिस्काउन्ट रहेको छ। यो अफर चैत्र 10 गतेदेखि लिएर चैत्र 15 गतेसम्मलाई मात्र मान्य हुनेछ र स्मार्ट जीकेमा बैंकिङ निजामती संस्थानको क्लासहरू लिन चाहनुहुन्छ र यो अफरको लाभ उठाउन चाहनुहुन्छ भने यहाँ दिएको फेसबुक आइडी र यहाँ दिएको हाम्रो नम्बरमा कल मेसेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त धन्यवाद। होली अफर आजै समाप्त हुँदैछ, त्यसैले सकेसम्म चाँडै सम्पर्क गरी आफ्नो कक्षा लिनुहोला। 50% सम्म पुरानो विद्यार्थीलाई र 30% सम्म नयाँ विद्यार्थीलाई छुट रहेको छ। हस्त यो इन्फर्मेसन पछि अर्को 57 नम्बरमा लाग्छौँ हामी। केवाईसी फारममा के विवरण उल्लेख गर्नु पर्दछ? ग्राहकको व्यक्तिगत परिचय, पेशा, बसोबास आदि। ग्राहक पहिचान फारम केवाईसी को प्रयोग गर्नुको उद्देश्य के हो? ग्राहक र संस्था बीचको सम्बन्ध सुमधुर बनाउनु र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नु हो। कुन फारमले बैंकको जोखिम कम गर्नुका साथै ग्राहकलाई गैर कानुनी कार्य गर्न निरुत्साहित गर्दछ? केवाईसी फारमले। केवाईसी फारमको प्रयोग मूलतः कुन विषयसँग सम्बन्धित छ? ग्राहकको समर्थन वा स्वीकृति, ग्राहक पहिचान, कारोबारको अनुगमन र वैधता तथा जोखिम व्यवस्थापन। आफ्नो सम्पूर्ण ग्राहक पहिचान केवाईसी पूरा गर्ने पहिलो नेपाली बैंक स्ट्यान्डर्ड चार्टर्ड बैंक हो। ग्राहक पहिचान केवाईसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कहिलेबाट लागू भएको हो? सन् 2002 बाट। ग्राहक पहिचान केवाईसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? भारतबाट। बैंकिङ क्षेत्रमा केवाईसी को पूरा रूप के हो? नो योर कस्टमर। सर्वसाधारण वा विभिन्न संघ संस्थाले बैंकिङ तथा वित्तीय संस्थामा जम्मा गरेको रकमलाई के भनिन्छ? निक्षेप भनिन्छ। ब्याज वा बिना ब्याज दिने गरी बैंक वा वित्तीय संस्थाको चल्ती बचत मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकमलाई के सम्झनु पर्छ? निक्षेप सम्झिनु पर्छ। कर्जालाई बैंक वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट केलाई भनिन्छ? निक्षेपलाई। जुनसुकै समयमा पनि खातामा भए जति रकम निकाल्न पाउने गरी राखिएको रकमलाई के भनिन्छ? चल्ती निक्षेप, करेन्ट डिपोजिट।
बैंक तथा वित्तीय संस्थाले निश्चित प्रतिशत ब्याज दिने शर्त सहित सङ्कलन गरेको निक्षेपलाई के भनिन्छ? बचत निक्षेप, सेभिङ डिपोजिट। इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको स्वभाव ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा नेपाल राष्ट्र बैंकले सम्पूर्ण कर्जा सापटलाई गरिने वर्गीकरण व्यवस्थालाई के भनिन्छ? कर्जा वर्गीकरण। बैंक तथा वित्तीय संस्थाहरूले लगानी गरेका असल तथा सूक्ष्म निगरानीमा रहेका कर्जालाई सक्रिय कर्जा र भाका नागेका कर्जालाई कुन कर्जा भनिन्छ? निष्क्रिय कर्जा। सक्रिय कर्जा अन्तर्गत कुन कुन कर्जा पर्दछ? असल र सूक्ष्म निगरानी कर्जा पर्दछ। भाका ननागेका तथा 1 महिनासम्म भाका नागेका कर्जा र सापटलाई कस्तो कर्जा भनिन्छ? असल कर्जा भनिन्छ। मुद्दती रसिदको धितोमा प्रवाह भएका कर्जा तथा सापट कर्जा हो। कस्तो कर्जा हो? असल कर्जा। अंग्रेजीमा पास। विदेशमा रहेका नेपालीहरूले आर्जन गरेको विदेशी मुद्रा ब्याङ्किङ प्रणाली मार्फत नेपालमा ल्याई सरोकारवालालाई नेपाली मुद्रामा भुक्तानी दिने कार्य गर्न इजाजत प्राप्त फर्म, कम्पनी वा संस्था भन्नाले के बुझिन्छ? विप्रेषक बुझिन्छ। विदेशमा रहेका नेपालीहरूले आर्जन गरेको विदेशी मुद्रा राष्ट्र ब्याङ्कले तोकिदिएको परिवर्त्य विदेशी मुद्रामा ब्याङ्किङ प्रणाली मार्फत नेपालमा ल्याई सरोकारवालालाई नेपाली मुद्रामा वितरण गर्ने कार्यलाई के भनिन्छ? विप्रेषण कारोबार भनिन्छ। नेपालमा विप्रेषण कारोबारको लागि हाल कुन विनियमावली लागू रहेको छ? नेपाल राष्ट्र ब्याङ्क विप्रेषण विनियमावली 2067। प्रिन्सिपल कम्पनी भई कारोबार गर्ने विप्रेषक फर्म, कम्पनी वा संस्थाको कति पुँजी कायम गर्नुपर्ने छ? रु 10 करोड। विदेश स्थित प्रिन्सिपल कम्पनीको एजेन्ट भई विप्रेषणको कारोबार गर्ने फर्म, कम्पनी वा संस्थाको लागि कति पुँजी कायम गर्नुपर्छ? 2 करोड। एक व्यक्तिबाट अर्को व्यक्तिमा कुनै आर्थिक कारोबारको सम्बन्धमा भएको स्रोतको हस्तान्तरणलाई के भनिन्छ? भुक्तानी भनिन्छ। एक व्यक्ति वा अर्को व्यक्तिमा कुनै आर्थिक कारोबारको सम्बन्धमा भएको स्रोतको हस्तान्तरणमा प्रयोग गरिने साधनलाई के भनिन्छ? भुक्तानीका साधन भनिन्छ। भुक्तानी उपकरणको माध्यमबाट सेवाग्राही संस्था वा ब्याङ्किङ बीच हुने जुनसुकै प्रकारको भुक्तानी दाबी वा दायित्वको भुक्तानी समाशोधन वा फर्चौट गरिने प्रणालीलाई के भनिन्छ? भुक्तानी प्रणाली भनिन्छ। विश्वमा सबैभन्दा पुरानो भुक्तानी प्रणाली भनेको के हो? वस्तु विनिमय। भुक्तानीका विभिन्न माध्यमहरू के हुन्? मुद्रा, चेक, ड्राफ्ट, डेबिट, क्रेडिट, ब्याङ्क ट्रान्सफर आदि। कम्पनीको पुँजीको विभाजित इकाइको दस्तावेजलाई के भनिन्छ? सेयर। कम्पनीको लागि पुँजी जम्मा गर्नेको लागि सेयर जारी गरिन्छ तथा यो दस्तावेज राख्ने व्यक्तिलाई के भनिन्छ? सेयर धनी भनिन्छ। सङ्गठित संस्थाहरूको धितोपत्र कारोबार सम्बन्धी रेकर्ड राखिदिने र दाखिला खारेज वा नामसारी गर्ने र सरोकारवालाहरूको लगत अध्यावधिक गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्ने जिम्मा लिने संस्थालाई के भनिन्छ? सेयर रजिस्ट्रार भनिन्छ। सेयरमा लगानी गरे बापत सेयर धनीलाई प्रत्येक वर्ष कम्पनीको वित्तीय कार्य सम्पादन वा मुनाफाको आधारमा के प्राप्त गर्ने गर्दछ? लाभांश। संस्थाले निष्कासन गरेको सेयर मध्ये प्रतिफल तथा पुँजी फिर्तामा अग्र अधिकार हुने सेयरलाई के भनिन्छ? अग्राधिकार सेयर वा संस्थापक सेयर। Which device use infrared signal to operate or control other device remotely? Remote control. What type of keyboard is used in fast food restaurant, offices and shop? Concept keyboard. मुलुकी देवानी संहिता 2074 मा देवानी कानुनका सामान्य सिद्धान्त कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2 मा। द व्हाइट स्टोन भनेर कुन शहरलाई चिनिन्छ? मस्को। नाभि स्थान मन्दिर कुन जिल्लामा अवस्थित छ? दैलेख। सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्च गर्ने कार्यको थालनी कहाँबाट भएको हो? युनान। 15औं योजनाको अन्त्यसम्ममा उच्च शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 22%। संयुक्त राष्ट्र सङ्घको स्थापनाका लागि कतिवटा बैठक बसिएको थियो? 8 वटा। नाटक विधाको राष्ट्रिय प्रज्ञा पुरस्कार 2078 कसलाई प्रदान गरिएको थियो? मनबहादुर मुखियालाई। नेपालको संविधानको कुन अनुसूचीमा निशान छापको बारेमा उल्लेख गरिएको छ? अनुसूची 3 मा।
रक्से हिमाल कुन जिल्लामा अवस्थित छ? बझाङ जिल्लामा अवस्थित छ। र यसका साथै भोलि अर्को भिडियो लिएर उपस्थित हुन्छु नै। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद। नमस्कार, स्मार्ट जीकेमा यहाँहरू सबैलाई स्वागत छ र स्मार्ट जी 30% डिस्काउन्ट रहेको छ। यो अफर चैत्र 10